हाई अनि नमस्ते एभ्रिवान वेलकम टु माई च्यानल। म हुँ मित्र गुरुङ र आज पनि एउटा नयाँ क्रोसेट ट्युटोरियलको साथमा आएको छु। आज चाहिँ म यो समर क्रप टप बनाउन गइरहेको छु। यो क्रप टप बनाउनलाई हामीलाई चाहिन्छ धागो। आज मैले कटन यार्न लिएको छु, त्यसै गरी क्रोसे हुक, सिजर र निडल। पहिला हामी फ्रन्ट सेक्सन बनाउँछौँ। फ्रन्ट सेक्सनलाई पनि दुईटा पार्टमा डिभाइड गर्छौँ। यहाँ स्याम्पलमा देखा जसरी यहाँ तलबाट बुन्न सुरु गर्छौँ। त्यसको लागि चाहिँ एउटा स्लिप नट बनाउनुहोस् र 36 वटा चेन तान्नुहोस्। यहाँ चाहिँ मैले 36 वटा चेन ताने। 36 वटा चेन तानिसकेपछि दुईटा एक्स्ट्रा चेन तान्नुहोस् र अब हामी रो 1 स्टार्ट गर्छौँ। रो 1 चाहिँ दुईटा चेन छोड्नुहोस् र थर्ड चेनबाट चाहिँ डबल क्रोसेट लिन स्टार्ट गर्नुहोस्। डबल क्रोसेट लिनको लागि चाहिँ हुकमा धागो बेर्नुहोस् र चेनमा हुक हालेर धागो बेरेर फेरि तान्नुहोस् र हाम्रो हुकमा तीनटा लुप रहन्छ, त्यसलाई चाहिँ दुईटा दुईटा गरेर चाहिँ धागो तान्नुहोस्। यसरी यो चाहिँ हाम्रो डबल क्रोसेट भयो। अब यसरी नै हामी बाँकी चेन्सहरूमा पनि डबल क्रोसेट लिँदै अन्तिमसम्म पुग्छौँ। यहाँ चाहिँ मैले रो 1 सकेँ। अब रो 2 मा चाहिँ हामी शेल स्टिच चाहिँ लिन्छौँ। यसरी यहाँ स्याम्पलमा देखाए जसरी चाहिँ त्यसको लागि चाहिँ हामी पहिला दुईटा चेन तान्छौँ र फर्काउँछौँ। फर्काइसकेपछि अब फर्स्ट स्टिचमा चाहिँ हामी तीनटा डबल क्रोसेट लिन्छौँ। सेम स्टिचमा तीनटा डबल क्रोसेट लिन्छौँ। यसरी तीनटा डबल क्रोसेट लिइसकेपछि चारवटा स्टिच छोडेर पाँचौं स्टिचमा फेरि हामी पाँचवटा डबल क्रोसेट लिन्छौँ। याद गर्नुहोला, एउटै स्टिचमा हामी पाँचवटा डबल क्रोसेट लिन्छौँ। फेरि चारवटा स्टिच छोड्छौँ र फिफ्थ स्टिचमा पाँचवटा डबल क्रोसेट बनाउँछौँ। हामी चाहिँ अब यो प्याटर्न चाहिँ रो 2 मा रिपिट गर्दै आउँछौँ र यस्तो देखिन्छ। यसलाई चाहिँ हामी शेल स्टिच भन्छौँ। हजुरहरू यसरी नै बुन्दै आउनुहोस् र मलाई लास्टमा पाँचवटा स्टिच बाँकी रहँदा भेट्नुहोस्। यहाँ चाहिँ मैले सबै बुनिसकेँ। मसँग अब पाँचवटा स्टिच बाँकी छ। यसमा नि चारवटा छोड्छु र लास्ट स्टिचमा चाहिँ तीनटा मात्र डबल क्रोसेट बनाउँछु। यसरी याद गर्नुहोस्, हामीले चाहिँ फर्स्ट र लास्टमा चाहिँ तीनटा मात्र डबल क्रोसेट बनाउँछौँ। अब रो 3 को लागि चाहिँ दुईटा चेन तान्नुहोस् र फर्काउनुहोस्। अब चाहिँ रो 1 मा जसरी नै हरेक स्टिचमा चाहिँ हामी डबल क्रोसेट लिँदै जान्छौँ। यो फर्स्ट स्टिचबाटै लिनुहोस्। यसरी नै अब म डबल क्रोसेट बुन्दै गएर यहाँ लास्टमा आएर भेट्छु हजुरहरूलाई। यहाँ चाहिँ मैले रो 3 सकेँ। अब रो 2 र 3 लाई चाहिँ हामी रिपिट गर्दै रो 19 सम्म पुग्छौँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सिधै रो 19 सम्म बुने र त्यसपछि डिक्रिज गरेँ। हजुरहरूलाई फेरि एकचोटि गरेर देखाउँछु। रो 4 को लागि दुईटा चेन तान्नुहोस् र फर्स्ट स्टिचमा चाहिँ तीनटा डबल क्रोसेट लिनुहोस्। यसरी त्यसपछि चारवटा स्टिच छोड्नुहोस् र फिफ्थ स्टिचमा पाँचवटा डबल क्रोसेट लिनुहोस्। यसलाई चाहिँ हामी शेल स्टिच भन्छौँ। एउटा, तीनटा, चारवटा अनि पाँचवटा। फेरि चारवटा स्टिच छोड्नुहोस् र फिफ्थ स्टिचमा पाँचवटा डबल क्रोसेट गराउनुहोस्।
यसरी नै रिपिट गर्दै जानुहोस् र लास्टमा चाहिँ 5 वटा स्टिच रहँदा भेट्नुहोस्। यहाँ चाहिँ अब 5 वटा स्टिच बाँकी रहन्छ, त्यसमा पनि 4 वटा स्टिच छोड्नुहोस् र लास्टको स्टिचमा चाहिँ 3टा डबल क्रोसेट लिनुहोस्। याद गर्नुहोला, लास्टमा र फर्स्टमा चाहिँ हामी 3टा मात्र डबल क्रोसेट लिन्छौँ, लास्टको स्टिचमा र फर्स्टको स्टिचमा। अब रिपिट गर्दै जानुहोस् र रो 19 मा भेट्नुहोस्। यहाँ चाहिँ मैले रो 19 फिनिश गरेँ। रो 20 र 21 चाहिँ हामी डिक्रिज गर्छौँ, त्यसको लागि 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र फर्स्ट स्टिचमा 3टा डबल क्रोसेट लिनुहोस्। त्यसपछि 4 वटा स्टिच छोड्नुहोस्, 5औं स्टिचमा चाहिँ हामी 5 वटा डबल क्रोसेट लिन्छौँ। यो चाहिँ मैले 3 टाइम रिपिट गरेँ र हामीसँग 3टा शेल स्टिच रहन्छ कम्प्लिट। त्यसपछि 4 वटा स्टिच छोड्नुहोस् र 5th स्टिचमा 3टा मात्र डबल क्रोसेट लिनुहोस्। अनि अब यहाँ डिक्रिज गराउनको लागि चाहिँ हामी 2टा स्टिच छोड्छौँ र लास्ट स्टिचमा चाहिँ एउटा मात्र डबल क्रोसेट लिन्छौँ। जुन चाहिँ बाँकी स्टिच छ त्यसलाई चाहिँ छोडिदिन्छौँ। यसमा चाहिँ टोटल 12 वटा स्टिच छ, 12 वटा स्टिच छ यो, र हाम्रो रो 20 चाहिँ यस्तो देखिन्छ। अब चाहिँ हामी रो 21 पनि डिक्रिज गर्छौँ, त्यसको लागि 2टा चेन तान्नुहोस् र फर्काउनुहोस्। फर्काइसकेपछि जुन चाहिँ फर्स्ट स्टिचमा हामी बुन्थ्यौँ त्यसलाई छोडेर सेकेन्ड स्टिचबाट चाहिँ स्टार्ट गर्नुहोस्। अब यसरी नै यो रोमा चाहिँ डबल क्रोसेट लिँदै लास्टसम्म आउनुहोस्। यहाँ चाहिँ मैले रो 21 पनि सकेँ। अब रो 22 मा चाहिँ हामी डिक्रिज गराउँदैनौँ। रो यसमा चाहिँ सेल स्टिच लिन्छौँ। फर्स्ट स्टिचमा 3टाको सेल स्टिच, त्यसपछि 4 वटा स्टिच छोड्छौँ र 5 वटा डबल क्रोसेट लिन्छौँ। यसलाई चाहिँ हामी 3 टाइम रिपिट गर्छौँ र लास्टमा चाहिँ 3टा डबल क्रोसेट लिन्छौँ। अब यहाँ चाहिँ मसँग 5 वटा लास्ट 5 वटा स्टिच बाँकी छ, त्यसमा पनि 4 वटा छोड्छु र यो लास्ट स्टिचमा चाहिँ म 3टा डबल क्रोसेट लिन्छु। हाम्रो रो 22 पनि सकियो। रो 22 सकिँदा चाहिँ यस्तो देखिन्छ। र अब रो 23 लियौँ, 2टा चेन तान्नुहोस्, फर्काउनुहोस् र जुन चाहिँ यो फर्स्ट स्टिच छ यहाँबाट चाहिँ हामी डबल क्रोसेट लिन्छौँ। यहाँ चाहिँ हामी कुनै पनि डिक्रिज गराउँदैनौँ र यो फर्स्ट स्टिचबाट हामी डबल क्रोसेट लिन सुरु गर्छौँ। यसरी नै हरेक स्टिचमा चाहिँ डबल क्रोसेट लिँदै यहाँ अन्तिमसम्म आउनुहोस्। र यहाँ अन्तिममा आइसकेँ। रो 23 पनि कम्प्लिट भयो। अब चाहिँ हामी रो 22 र 23 लाई रिपिट गर्दै रो 29 सम्म बुन्छौँ। यहाँ चाहिँ मैले रो 29 सकाएँ। सकाइसकेपछि यो यस्तो देखिन्छ। र अब यसलाई चाहिँ हामी यो पार्ट चाहिँ हाम्रो सकियो, त्यस कारणले अब म धागो काटेर यसलाई एन्ड गर्छु। त्यसको लागि एउटा चेन तान्नुहोस् र सिजर लिएर धागो काट्दिनुहोस्। हाम्रो फ्रन्ट पार्टको एउटा पार्ट चाहिँ रेडी भयो। र सेकेन्ड पार्टको लागि चाहिँ मैले यहाँ 19th रोसम्म बुनिसकेँ। यसरी डिक्रिज गराउँछौँ हामी 12 वटा स्टिच छोडेर। यसको लागि चाहिँ हामी यहाँ चाहिँ यसलाई एन्ड गर्छौँ, एउटा चेन तानेर धागो काट्छौँ।
यसरी काटिसकेपछि अब हामी यहाँबाट 12वटा स्टिच छोड्छौँ र अर्को साइडबाट चाहिँ बुन्न स्टार्ट गर्छौँ। यो छेउबाट यसरी यहाँ 12 स्टिच छोडेर यो बिचको स्टिचहरुमा चाहिँ हामी काम गर्छौँ। त्यसको लागि चाहिँ हुक हाल्नुस् र स्लिप फर्स्ट स्टिचमा हुक हाल्नुस् र स्लिप नट गरेर धागो जोइन गर्नुस्। यसरी जोइन गरिसकेपछि चाहिँ अब पार्ट 1 मा जसरी हामीले बुनेको थियो रोजहरु त्यसरी नै सेम त्यही रिपिट गर्दै जाने हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फर्स्ट पार्ट हो मैले बुनिसकेको। 20 to 29 चाहिँ सेम फर्स्ट पार्ट जसरी रिपिट गर्ने 20 र 21 मा घटाउने र बुन्दै गएर 29 मा सकाउने। यहाँ चाहिँ मैले सेकेन्ड पार्ट पनि बुनिसकेँ। सेकेन्ड पार्ट बुन्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ सेम फर्स्ट पार्टको जसरी नै हो। यहाँ चाहिँ इक्वल चेन सेम चेनबाट चाहिँ स्टार्ट गर्ने, त्यसपछि रोजहरु पनि इक्वली लिएर चाहिँ सकाउने। यसरी हाम्रो फ्रन्ट सेक्सन चाहिँ सकिन्छ। अब चाहिँ हामी ब्याक साइडमा स्टार्ट गर्छौं। ब्याक साइडको लागि चाहिँ एउटा स्लिप नट लिनुस् र 76 वटा चेन चाहिँ तान्नुस्। यसरी 76 वटा चेन तानिसकेपछि दुईटा एक्स्ट्रा चेन तान्नुस् र रो 1 सुरु गर्नु। दुईटा चेन छोड्नुस् र थर्ड चेनबाट चाहिँ डबल क्रोशेट स्टार्ट गर्नुस्। यसरी डबल क्रोशेट चाहिँ अब हामी सबै चेनहरुमा चाहिँ रिपिट गर्छौं र रो 1 सकाउँछौं। यहाँ चाहिँ मैले रो 1 सकाएँ। अब रो 2 स्टार्ट गर्छौं। रो 2 स्टार्ट गर्नको लागि दुईटा चेन तान्नुस् र फर्काउनुस्। फर्काइसकेपछि चाहिँ अब हामी शेल स्टिच स्टार्ट गर्छौं। फर्स्ट स्टिचमा 3टा डबल क्रोशेट लिन्छौं। एउटा दुईटा अनि यो तीनटा डबल क्रोशेट लिइसकेपछि यस्तो देखिन्छ। यो दुईटा चेनलाई चाहिँ स्टिचको रूपमा काउन्ट गर्दैनौं। अब 4 वटा स्टिच छोडेर हामी 5th स्टिचमा चाहिँ 5 वटा डबल क्रोशेट गर्छौं। अब यही प्याटर्न रिपिट गर्दै हामी सेकेन्ड रो पनि सकाउँछौं। जुन चाहिँ 4 वटा स्टिच छोड्नुस् र 5th स्टिचमा 5 वटा डबल क्रोशेट लिनुस्। यसरी यहाँ चाहिँ मैले यसरी सेल स्टिच लिए। अब यही प्याटर्न रिपिट गर्दै तपाईहरु अन्तिमसम्म आउनुस् र लास्ट स्टिचमा चाहिँ 3टा डबल क्रोशेट मात्र लिनुस्। यहाँ चाहिँ मैले रो 2 सकेँ। यस्तो देखिन्छ। फर्स्टमा 3टा लिए, लास्टमा 3टा र बीचमा 5 वटा डबल क्रोशेटको शेल स्टिच लिए। अब म रो 3 स्टार्ट गर्दै छु। रो 3 स्टार्ट गर्नलाई दुईटा चेन तान्नुस् र फर्काउनुस्। फर्काइसकेपछि चाहिँ यो चेनलाई चाहिँ हामी स्टिचको रूपमा गन्दैनौं। त्यसकारणले फर्स्ट स्टिचबाटै हामी डबल क्रोशेट लिन स्टार्ट गर्छौं।
यो रोमा चाहिँ हामी हरेक स्टिचमा चाहिँ डबल क्रोसेट बुन्दै अन्तिमसम्म आउँछौँ। यहाँ मैले रो 3 सकाएँ। रो 3 चाहिँ सबै डबल क्रोसेट स्टिचको थियो। अब चाहिँ रो 2 र 3 रिपिट गर्दै 28 रोसम्म आउँछौँ। यहाँ चाहिँ मैले 28 रोज बुनिसकेँ। बुनिसकेपछि चाहिँ अब 28 रोमा आएर म यसलाई चाहिँ 3टा भागमा डिभाइड गर्छु। 21 स्टिचेस छेउछेउमा र बिचको स्टिचेसहरूलाई चाहिँ हामी छोड्छौँ। बिचको स्टिचलाई चाहिँ हामी किन छोड्छौँ भने यो चाहिँ हाम्रो नेक लाइन रहन्छ, त्यस कारणले। र छेउछेउको 21वटा स्टिच चाहिँ हामी सोल्जरको लागि छोड्छौँ, अगाडिको पार्ट कनेक्ट गर्नु। एउटा साइडबाट 21 स्टिच लिएर चाहिँ काम गरौँ। पहिला यहाँ चाहिँ हामी 29 रो लिन्छौँ, जुन चाहिँ डबल क्रोसेट स्टिचेसहरूको हो। त्यसमा चाहिँ दुईटा चेन तान्ने, फर्काउने र त्यसपछि हरेक 21 स्टिचेसमा चाहिँ हामी डबल क्रोसेट बुन्छौँ र एन्ड गर्छौँ। यहाँ चाहिँ म 21 स्टिचमा आइपुगेँ। यसमा चाहिँ स्टिच मार्कर रिमुभ गर्छु। रिमुभ गरेर फेरि यहाँ पनि एउटा डबल क्रोसेट लिन्छु। यसरी डबल क्रोसेट लिइसकेपछि हाम्रो यो ब्याक पार्टको वान साइड कम्प्लिट हुन्छ र यसलाई चाहिँ एउटा चेन तानेर धागो काट्छु। वान साइड रेडी भयो। अब सेम चाहिँ म अर्को साइडमा गर्छु। 29 रो लिन्छु र हजुरहरूलाई यो फिनिस गरिसकेपछि भेट्छु। यहाँ मैले अर्को साइडमा नि 29 रोज लिएँ 21वटा स्टिचेसको र हाम्रो ब्याक पार्ट अब अलमोस्ट रेडी भयो। यो धागोलाई काटिदिन्छु। काटिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो ब्याक पार्ट पनि रेडी भयो। अब चाहिँ दुईटै पार्टलाई जोडौँ। त्यसको लागि चाहिँ ब्याक साइडको राइट साइड चाहिँ माथितिर फर्काउनुहोस् र फ्रन्ट पार्टको रङ साइड चाहिँ माथितिर फर्काउनुहोस् र यसरी जोड्नुहोस्। जोड्नको लागि पहिला हामी सोल्जरतिर जोड्छौँ एउतिर। त्यसपछि हामी चाहिँ आर्म होल, स्लिभ्सको लागि आर्म होल छोडेर चाहिँ तलतिर यो आर्म होल छोडेर चाहिँ यतिमा लगभग आर्म होल छोडेर तलतिर अट्याच गर्छौँ। पहिला हामी सोल्जर जोडौँ वान साइडमा। त्यसको लागि चाहिँ म हुक प्रयोग गर्दैछु। हजुरहरूलाई हुक गाह्रो हुन्छ भने निडल पनि युज गर्न सक्नुहुन्छ। पहिला चाहिँ यसरी दुईटै पार्टको फर्स्ट स्टिचलाई चाहिँ हुकमा हाल्नुहोस् यसरी। र अब चाहिँ एउटा नयाँ धागो लिएर स्लिप नट बनाएर चाहिँ यो धागोलाई बुन्नको लागि जोइन गर्नुहोस् यसरी स्लिप स्लिप गरिसकेपछि अब जुन चाहिँ यो बाँकी रहेको धागो छ टुप्पो, यसलाई पनि स्टिचहरूसँग ल्याउनुहोस्, एउटा चेन तान्नुहोस् र अब चाहिँ दुईटै पार्टको जुन चाहिँ स्टिचेसहरू छ त्यहाँतिर गएर सिङ्गल क्रोसेट लिने। दुईटै यो एउटा पार्टको फ्रन्ट पार्टको र अर्को चाहिँ ब्याक पार्टको स्टिचेसलाई लिएर सिङ्गल क्रोसेट लिनुहोस् यसरी र अन्तिमसम्म आउनुहोस्। र यहाँ चाहिँ मैले लास्ट स्टिचसम्म सिलाएँ। यो चाहिँ 21वटा स्टिच हो जुन चाहिँ हामीले लिएको थियो। त्यसमा चाहिँ अब लास्टमा एउटा चेन तान्नुहोस् र धागो काटेर एन्ड गर्नुहोस्। जोडिसकेपछि यस्तो देखिन्छ र सेम अब अर्को साइडमा रिपिट गरेर अट्याच गर्नुहोस्। अब चाहिँ हामी स्लिभ्सको लागि आर्म होल छुट्याउँछौँ। त्यसको लागि चाहिँ यो टपलाई चाहिँ आफ्नो बडीमा राख्नुहोस् र आफूलाई कतिको खुल्ला आर्म होल चाहिन्छ त्यही अनुसारले स्टिच मार्कर लगाएर मार्क गर्नुहोस्। अब म यो स्टिच मार्कर देखि जुन चाहिँ छ त्यो आर्म होल छोडेर तलको
स्टिचेस तलको पार्टलाई चाहिँ म अब जोइन गर्छु। हामी चाहिँ यो स्टिच मार्करबाट चाहिँ सुरु गर्छौँ। त्यसलाई रिमुभ गर्नुहोस् र जुन चाहिँ मार्क गरेको थियो त्यो स्टिचमा उकाल्नुहोस्। दुईटै पार्टको स्टिचेसहरूलाई चाहिँ हुकमा हाल्नुहोस् र अघि नै जोइन गरे जसरी नै जोइन गर्ने। यसरी धागो अट्याच गर्नुहोस्। अट्याच गरिसकेपछि चाहिँ अब सिङ्गल क्रोसेट लिएर चाहिँ गर्नुहोस्। यसमा चाहिँ जता तपाईँले स्टिचेसहरू भेटाउनुहुन्छ त्यहाँ चाहिँ सिङ्गल क्रोसेट लिँदै जानुहोस्, किनकि अब तपाईँले स्टिचेसहरू छुट्यायो भने चाहिँ ग्याप रहन्छ जुन चाहिँ राम्रो देखिँदैन। बेस्ट भनेको चाहिँ यो हरेक डबल क्रोसेट स्टिचमा चाहिँ तपाईँले दुईटा सिङ्गल क्रोसेट लिँदै गयो भने अझ राम्रो फिनिसिङ आउँछ। यसरी नै यसरी नै अट्याच गर्दै जानुहोस् र लास्टमा भेट्नुहोस्। यहाँ चाहिँ मैले यो साइड्सहरू अट्याच गरिसकेँ, यस्तो देखिन्छ। र अब यसलाई एन्ड गर्नुहोस्, एउटा चेन तान्नुहोस् र काटिदिनुहोस्। यसरी देख्न सक्नुहुन्छ ग्याप छैन स्टिचेसहरूमा। अर्को साइडमा पनि सेम गर्ने। लगाएर हेर्नुहोस् र ठिक छ भने स्लिभ्स बुन्न थाल्नुहोस्। जोइन गर्नको लागि एउटा धागो लिनुहोस् र स्लिप नट बनाउनुहोस्। हामी चाहिँ जुन चाहिँ जोइन गरेको पार्ट छ त्यो पार्टबाट अगाडिको एउटा स्टिचमा चाहिँ हामी यान चाहिँ यो धागो चाहिँ अट्याच गर्छौँ। अट्याच गरिसकेपछि चाहिँ दुईटा चेन तानेर हामी चारवटा स्टिचलाई चाहिँ एउटा बनाउँछौँ। यो जुन चाहिँ दुईटा चेन तान्छौँ हामीले एउटा दुईटा, यसलाई पनि स्टिचको रूपमा काउन्ट गर्छौँ र त्यसपछिको नेक्स्ट स्टिचमा हामी पार्सल डबल क्रोसेट गर्छौँ यसरी। र अर्को स्टिचमा पनि सेम पार्सल डबल क्रोसेट गर्ने र त्यसपछिको स्टिचमा पनि पार्सल डबल क्रोसेट गर्नुहोस्। अनि अब यो स्टिचेसहरूलाई यो लुप्सहरूलाई चाहिँ एउटा बनाउनुहोस्। यसरी चाहिँ हामीले चारवटा डबल क्रोसेट स्टिचलाई चाहिँ एउटा बनायौँ। अब चाहिँ अरू स्टिचेसहरूमा चाहिँ हामी जुन चाहिँ डबल क्रोसेट स्टिचेसहरू छ छेउमा त्यो डबल क्रोसेट स्टिचेसहरूमा चाहिँ हामी दुईटा डबल क्रोसेट स्टिचेसहरू बुन्दै जान्छौँ। यसरी नै बुन्दै जानुहोस् र एजेसहरूमा यसरी आर्म होल जुन चाहिँ राखेको थियो त्यसमा बुन्दै जानुहोस् र जहाँ सुरु गरेको थियो त्यहीँ आइपुग्नुहोस्। यहाँ चाहिँ म लास्टमा आइपुगेँ। लास्टमा आइपुग्दा चाहिँ सुरु गरेको स्टिचमा चाहिँ हामी एउटा डबल क्रोसेट राख्छौँ र यो रो एन्ड हुन्छ। यो रो एन्ड गरिसकेपछि अब जोइन गर्नको लागि चाहिँ जहाँ चाहिँ हामीले डिक्रिज गरेको स्टिच छ त्यो स्टिच र लास्ट स्टिचलाई चाहिँ स्लिप स्टिच गरेर जोइन गर्छौँ। राउन्ड 2 स्टार्ट गर्नुहोस्। राउन्ड 2 स्टार्ट गर्नको लागि तीनटा चेन तान्नुहोस् र जुन चाहिँ फर्स्ट स्टिच छ त्यसमा चाहिँ तीनटा डबल क्रोसेट स्टिच लिनुहोस्। तीनटा डबल क्रोसेट स्टिच लिइसकेपछि चारवटा स्टिच चाहिँ छोड्नुहोस् र फिफ्थ स्टिचमा पाँचवटा डबल क्रोसेट लिनुहोस्। अब फेरि चारवटा स्टिच स्किप गर्नुहोस् र बुन्न थाल्नुहोस्। यसरी नै यो प्याटर्न रिपिट गर्दै हामी लास्टसम्म आउँछौँ। यहाँ चाहिँ म लास्टमा आएँ। लास्टमा आउँदा दुईटा स्टिच बाँकी छ, त्यसलाई छोडेर चाहिँ राउन्ड 2 को फर्स्ट स्टिच र लास्ट स्टिचलाई चाहिँ स्लिप स्टिच गरेर जोइन गर्छौँ र राउन्ड 3 स्टार्ट गर्छौँ। राउन्ड 3 को लागि एउटा चेन तान्नुहोस् र अब यो राउन्डमा चाहिँ हामी हरेक स्टिचमा सिङ्गल क्रोसेट गर्छौँ।
म चाहिँ यहाँ लास्टमा आइसकेँ। लास्टमा आउँदाखेरि चाहिँ अब फर्स्ट सिङ्गल क्रोसेट स्टिच र लास्ट सिङ्गल क्रोसेट स्टिचलाई चाहिँ स्लिप स्टिच गरेर चाहिँ हामी जोइन गर्छौँ। जोइन गरिसकेपछि एउटा चेन तान्छौँ र फर्स्ट स्टिच जुन चाहिँ छ त्यसमा चाहिँ हामी एउटा सिङ्गल क्रोसेट लिन्छौँ। सिङ्गल क्रोसेट लिइसकेपछि दुईवटा स्टिच छोड्छौँ र 5वटा डबल क्रोसेट चाहिँ बुन्छौँ थर्ड स्टिचमा। 1 2 3 र 3 4 र यो 5। त्यसपछि फेरि दुईवटा स्टिच छोड्छौँ, एउटा दुईवटा, र अब चाहिँ यहाँ स्लिप स्टिच गर्छौँ हामी। यस्तो देखिन्छ, यस्तो सेल चाहिँ फर्मेसन हुन्छ। त्यसपछि फेरि दुईवटा स्टिच छोड्छौँ, एउटा दुईवटा, र 5वटा डबल क्रोसेट बनाउँछौँ। यसरी नै यही प्याटर्न रिपिट गर्छौँ हामी र अन्तिममा आउँछौँ। दुईवटा स्टिच छोड्नुहोस्, स्लिप स्टिच बनाउनुहोस्, दुईवटा स्टिच छोड्नुहोस् र 5वटा डबल क्रोसेट बनाउनुहोस्। यहाँ चाहिँ म लास्टमा आइसकेँ। लास्टमा आउँदा चाहिँ फर्स्ट स्टिच र लास्ट स्टिचलाई चाहिँ अब जोड्नुहोस्। स्लिप जोडिसकेपछि चाहिँ एउटा चेन तान्नुहोस् र यो स्लिभ चाहिँ रेडी भयो। अब जुन चाहिँ धागो छ त्यसलाई चाहिँ काटिदिनुहोस्। यसरी नै मैले अब अर्को स्लिभ्स पनि बनाइसकेँ र हाम्रो टपको दुईटै स्लिभ चाहिँ रेडी भयो। अब चाहिँ हामी यो टपको जुन चाहिँ छेउ छ, छेउमा चाहिँ हामी बोर्डर बुन्छौँ। तपाईहरूले जताबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ बोर्डर बुन्नको लागि। म चाहिँ एउटा एन्ड, यो तलको एन्डलाई लिएर चाहिँ बुन्दैछु। तलको एन्डलाई लिएर बुन्दै यसरी तल साइडतिर गएर बल्ल माथितिर जान्छु। यो एन्डको चाहिँ म फर्स्ट स्टिच लिँदैछु यहाँ। फर्स्ट स्टिचमा नयाँ धागो जोड्नुहोस् र अब हरेक स्टिच जता जता भेटाउनुहुन्छ त्यहाँ चाहिँ सिङ्गल क्रोसेट लिँदै जानुहोस् र यो राउन्ड सकाउनुहोस्। यहाँ चाहिँ मैले तलको भागमा सिङ्गल क्रोसेट लिएर सकेँ। अब हामी यसरी माथि जान्छौँ र त्यसपछि नेकलाइनमा जान्छौँ र त्यहाँबाट तल आउँछौँ। यो चाहिँ हामी सिङ्गल क्रोसेट गर्दै यहाँसम्म आउँछौँ। अब म माथिपट्टि जान्छु। यहाँ चाहिँ मैले सबै छेउमा चाहिँ बुनिसकेँ र म जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ आइपुगेँ। अब यो फर्स्ट स्टिच र लास्ट स्टिचलाई चाहिँ स्लिप नट गरेर जोड्छौँ। जोइन गरिसकेपछि चाहिँ अब हामी फ्रन्ट सेक्सनमा स्टार्ट गर्छौँ। त्यसको लागि चाहिँ दुईवटा चेन तान्नुहोस् र फ्रन्ट सेक्सनतिर फर्काउनुहोस्। त्यसपछि अब हामी यो फर्स्ट स्टिचबाट डबल क्रोसेट लिँदै जान्छौँ। यहाँबाट यो फर्स्ट स्टिचबाट यहाँसम्म चाहिँ हामी डबल क्रोसेट लिँदै जान्छौँ। यहाँ चाहिँ मैले फ्रन्ट सेक्सनमा डबल क्रोसेट लिएर सकेँ र अब म यसलाई चाहिँ एन्ड गरेर एउटा चेन तान्छु र धागो काट्छु।
यसरी नै अब हामी अर्को साइडमा काम गर्छौं। त्यसको लागि तपाईले फर्स्ट स्टिच लिनुस्। लिइसकेपछि चाहिँ नयाँ धागो जोइन गर्नुस्। जोइन गरेर दुईटा चेन तान्नुस्। तानिसकेपछि चाहिँ अब यो फर्स्ट स्टिचबाट चाहिँ डबल क्रोसेट लिँदै एन्डमा पुग्नुस्। यो साइडको एन्डमा पुग्नुस्। यहाँ चाहिँ म यो साइडको एन्डमा आइपुगे। यसरी एन्डमा आइसक्दा चाहिँ अब हामी नेक लाइनमा काम गर्छौं। यो बाउलामा जसरी हामीले शेल स्टिच लिएको थियो त्यसरी नै यहाँ लिन्छौं। त्यसको लागि चाहिँ यो डबल क्रोसेट स्टिचलाई छोडेर जुन चाहिँ फर्स्ट स्टिच छ त्यहाँ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामी 5 वटा डबल क्रोसेट एउटै स्टिचमा लिन्छौं। यसरी यहाँ शेल स्टिच फर्मेसन भयो। अब दुईटा स्टिच छोड्छौं र त्यहाँ स्लिप स्टिच लिन्छौं। अनि फेरि दुईटा स्टिच छोड्छौं र नेक्स्ट स्टिचमा 5 वटा डबल क्रोसेट लिन्छौं। यसरी बुन्दै जाँदा यस्तो देखिन्छ। अब हामी यो छेउहरुमा चाहिँ यही प्याटर्न रिपिट गर्दै बुन्दै जान्छु र जहाँ स्टार्ट गरेको थियो त्यही एन्ड गर्छु। यहाँ चाहिँ म लास्टमा आइपुगे। जहाँ सुरु गरेको थियो त्यहाँबाट चाहिँ फर्स्ट स्टिच लिएर अब म स्लिप स्टिच बनाएर चाहिँ यो राउन्ड क्लोज गर्छु र हाम्रो बर्डर पनि एन्ड हुन्छ। एउटा चेन तानेर धागो काट्छु। यसरी हाम्रो यो टपको लेस बोर्डर चाहिँ रेडी भयो। अब चाहिँ हामी बटन साल्छौं। बटन साल्नको लागि चाहिँ हामीलाई चाहिन्छ 4 वटा बटन। तपाईहरुले आफुलाई जति फराकिलो मन पर्छ बटनहरु राख्न त्यसरी नै राख्दा हुन्छ। यहाँ चाहिँ मैले 4 वटा राखे। बटन राख्नको लागि चाहिँ एउटा सियो लिनुस्। सियो चाहिँ हाम्रो जुन चाहिँ बटनमा प्वालहरु छ त्यसमा छिर्ने हुनुपर्छ। अब चाहिँ स्टिचेसहरुमा चाहिँ बुन्दै यो बटनलाई चाहिँ मज्जाले टाइट गर्ने गरी चाहिँ सिलाउनुस्। यहाँ चाहिँ मैले फर्स्ट बटन चाहिँ हालिसकेपछि अब बटन होलको लागि चाहिँ जहाँ हामीले डबल क्रोसेट स्टिच लिएको थियो त्यो रोमा चाहिँ हेर्नुस्। यो डबल क्रोसेट स्टिचको बिचबाट चाहिँ दुईटा डबल क्रोसेट स्टिचको बिचबाट चाहिँ यसरी बटन छिराउनुस्। अब यसरी नै अरु 3टा बटन चाहिँ सिलाउनुस् टाइटली। फाइनली हाम्रो टप पनि रेडी भयो। यो एक्स्ट्रा रहेको धागोहरुलाई चाहिँ स्टिचेस भित्र हालेर लुकाउनुस् र बाँकी रहेकोलाई काटेर फाल्दिनुस्।
आशा छ तपाईँहरूलाई यो ट्युटोरियल मन पर्यो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। फेरि अर्कोचोटि फेरि एउटा नयाँ भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ।